क्षमा गर्नु होला हैन एक्चुअली का चितवनमा चाहिँ कार्यक्रममा गएको सबैले फ्यानहरूले हेर्न आउनु भयो हामीलाई हैन अनि शिला आले नै हेरिसके शिला आले त के ब्युटिफुल हेर के राम्रो भन्नु थाले हैन एकजना भाइले सबैको वर्णन गर्दै गए हैन म यसो सुन्दै खाइदिएँ म छेलबार अनि भाइले उसको साथीहरूसँग भन्नुभयो कि ए राजु परियार त क्या हेन्डसम यार मान्छे त यार तर दाँत चाहिँ गोल्डन कलर त्यहाँबाट म एक्लै हाँसे खै भनिन झन् राम्री भएर आउनुभएछ नि त लाइटली हो कि क्या होइन यो मैले होइन राजु भाइले अघि पनि भन्नुभएको थियो मलाई कोट्याई कोट्याई किन नि राजुलाई दोहोऱ्याउनु भयो आफैलाई ला होला त्यस्तो तपाईँलाई कस्तो लाग्यो एकदम एकदम आज मैले त्यो दिन सम्झिएको छु कि पोखरा गएको दिन होइन शिला आले र मैले गर्दाखेरि पनि कार्यक्रम हाम्रो दुर्गित पर्दै थियो त्यो दिनसम्म स्थगित पनि भएको छ त्यो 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 त त्यस्तो घटनाहरू पनि याद आए एउटा हाँसो लाग्दो घटना पनि छ राजुसँगै भएको होइन पोखराकै हो होइन कहानी सायद अब यो यस्तो भन्न पनि पर्छ राजुलाई लाज लाग्न सक्छ चन्द्र गुरुङ दाईले दोहोरी साँझ खोल्नु भएको अनि उद्घाटनको लागि राजु र मलाई काठमाडौँ लिएर जानुभएको थियो है अनि स्टेजमा चाहिँ राजु म अनि ज्योति दिदी हुनुहुन्थ्यो है पार्वती जीसी दिदी पनि हुनुहुन्थ्यो मसँग लेडिजमा अनि राजुसँग साथी को थियो मलाई ठ्याक्कै याद भएन बजाउने मान्छे नि कति पनि याद छैन मलाई एकदम मजाले चल्यो यस्तै ठुलो हल थियो होइन बिचमा चाहिँ गाउने मान्छेले थर उसको थर चाहिँ भट्टराई रहेछ जो मान्छे अडियन्सले गाउन लायो अनि उसँगै बसेको उसले चाहिँ अनि मसँग गायो मलाई म गर्ने मनपर्छ म गर्नेलाई साह्रै मनपर्छ म बिहा गर्छु भनेर गायो भट्टराई बाहुन्थ्यो उहाँले चाहिँ मलाई नाम थाहा छैन जे होस् उहाँले सुन्नु भए नि चिन्नुहुन्छ मलाई यादै छैन फेरि मैले देखेँ भने चिन्दिनँ अनि अर्को छेउमै बसेको एउटा मगर रहेछ होइन यसले हाम्रो मगर्नेलाई लान्छु भन्छ भनेर त त्यसले त बियरको गिलास उठाएर उसलाई होइन मलाई हान्यो कि स्टेजमा स्टेजमा मलाई हान्यो स्टेजमा हान्दाखेरिमा छल्लियो त्यो भित्तामा पुरै पुवाल पऱ्यो होइन भित्तै पुवाल पऱ्यो ज्योति दिदी र अर्को पार्वती दिदीले मलाई तानेर लिएर जानुभयो थाहा छैन अनि सबै साम्य भयो त्यो पुलिस बोलाएर मान्छेलाई नि पठायो एकदम ठुलो लडाइँ भयो होइन गयो राजुलाई खोज्या छ पाउँदैन खोज्या छ पाउँदैन कहाँ गएछ यो भनेको त किचनको ड्रयर पनि राजु परियारलाई अलिकति रमाइलो किस्सा थोरै साथीहरूसँग घुलमिल हुँदाखेरि राजु परियारसँग चाहिँ त्यस्ता फ्यानहरू हुन्थे जस्तो पछि लाग्ने केटी मान्छेहरू चाहिँ अलिक बढी फ्यान हुन्थे भन्छ नि यो सत्य हो एकदम सत्य हो ऊ आफैले पनि भन्छ होइन होइन किन हो र जस्तो पनि जस्तो पनि पछाडि र अगाडि दायाँ भए हो नि किन हो भनेर कन्या राशि हो नि त म भन्थेँ क्या होइन होइन त्यो हुन्छ त्यो कस्तो हो एउटा सङ्गीतको नाताले होइन गीतको नाताले मलाई नजिकमा स्वाभाविक आयो तर तपाईँले जुन अर्थमा भन्नु खोज्नु भएको नि त्यो चाहिँ होइन अनर्थ रूपले भन्नाले त अलिपछि लाग्ने भन्ने कुराहरू होइन अनि मन पराएर पछि अगाडि लाउन त के फरक पर्छ त भर नलाए त भइहाल्यो नि होइन र त्यही त के भयो त पछाडि लाग्छ एउटा दाई भाइको नाताले चाहिँ पछि लगाउँछ अनि दाई भाइ नाताले के पछि लाग्ने हो झ्याउ मात्रै है सानसानसँग गाउँदाखेरि म सानसानै छु जस्तो लाग्ने होइन दिदीसँग दिदी भाइ छु म त दिदी कभर त भाइ नै छु म त भर्खरकै हो नि भन्ने जस्तो लाग्ने त्यो भाव हुन्छ कि गीतमा गाउँदा लाग्छ त खै कोही सानै 25-30 वर्षका तरिनीहरू छ होइन होइन गीतमा त जिस्किन्छु घर आउँछ एकदम पिर लाग्छ होइन अब बद्रीले देखिसकेपछि त्यो विगत याद नआउने कुरै भएन होइन अब त्यही हाम्रो त्यही बेलाका साक्षी बसेको चौरहरू अझै पनि छन् के अरे त्यो टुँडी खेल होइन रत्न रत्न पार्कमा जुत्ता चोरेको ठाउँ पनि अझै पनि याद आउँछ कि बारेमा जुत्ता चोरेको होइन के चोरेको छ बेइज्जतै गर्ने चोरेको होइन चोरीको जुत्ता किनेको चोरीको जुत्ता किनेको पनि चान्स पायो कि नेपालीले गर्छ एउटा उदाहरणीय कलाकार हो जसको कला पनि छ गला पनि छ व्यवहार पनि छ स्वभाव पनि छ तर एउटै उसको नराम्रो बानी एक नम्बरको डर छेरुवा कति डराएको अब अस्ति पोखराको कुरा सुने कुखा दोरी साँझमा एक दिन चाहिँ के भइदियो भने त्यहाँ दुईवटा ग्याङको फाइट परिरहेको थियो कि अनि एक दिन चाहिँ त्यस्तै ठुलो फाइट पऱ्यो भडाम भुडुम हानाहान भयो पुकार दोरी साँझमा शर्मिला गुरुङ म लक्ष्मीपुन श्याम गन्धर्व होइन हामी हामी यसरी चाहिँ गाउँदै थियौँ त्यहाँ फाइट पऱ्यो अनि म चाहिँ यस्तै लिएर म चाहिँ सानै भए पनि हिम्मतका साथ बसेँ होइन तर कोही पनि आएर हान्न पनि परेन हिम्मत त गरेँ नि
हिम्मत त गरे नि अनि पछि प्रहरी आयो लडाइँ सकियो अनि अब लडाइँ सकिएपछि त अब सबै त्यहाँ अब यताउति लथालिङ्ग भयो अनि सबै जम्मा भयो राजु परिवार छैन हेर्नुहोस् लौ राजु के भयो यता खोजे भेटिन्न उता खोजे भेटिन्न कहाँ गयो भने गएछ र त्यो किचनभित्र गएछ र त्यो चामल राख्ने ठाउँ हुन्छ नि स्टोर त्यहाँ गएर यसो गरेर बसिरहेको भन्दा अलि यतापट्टि को केटासँग उसले न्यु खोज्यो कि त्यो दिन के भयो भाइ के उसले न्यु खोज्यो अब उसले न्यु खोजेपछि म पनि गएँ तैँले खोज्यायो नगर भन्छ त्यहाँ फाइट पऱ्यो म भिन्न लगाएँ उ त भागिसकेर सही हो नि त लोकद्वार क्षेत्रमा दुईजना हो एक एकदम डराउने एकजना राजु परिहार अर्को शङ्कर विशी भाग्न उसले त्यसो पनि नगर्ने बिचरा एकचोटि त्यही अघि मैले भनेको त्यो मेडिकल हस्पिटल पछाडि मात्रै उसले न्यु खोज्या हो शङ्कर विशी त न्यु खोज्ने अनि भागिदिने ए किन यस्तो गर्नुहुन्छ तपाईँले भने एक दिन सोधेको जेठान साहब अरू केही होइन तपाईँहरू गाउने मान्छे हो गाउने मान्छेको आँखा फुटे नि गाउन मिल्छ अरे होइन एउटा कान काटिए पनि गाउनु मिल्छ अरे तपाईँलाई केही फरक पर्दैन नि हामी त नाच्ने मान्छे हो अलिकति खत बस्यो भने बर्बाद भयो तर यसलाई चाहिँ साँच्चै भन्नुपर्दा यो केटी यसलाई केटीहरू भेट्न आउँथे होइन तर कसरी आउँथे जाने बेलामा चाहिँ दाई भनेर नमस्ते गरेर फर्किन्थे तर यसले के गर्थ्यो भने केटीहरू आउने भगवान्दै नै हुनुहुन्थ्यो है त्यतिखेर भगवान्दै पनि आइरहने हुनुहुन्थ्यो कहिलेकै आएपछि यो चाहिँ मासुको एकदम सौखिन अहिले पनि त्यति नै सौखिन होइन गिद्धै भन्छु म त मासुको है अनि पशुपालन जाने केटीहरूसँग बस्ने खाने अनि सानै देख्दो रहेछ नि क्या ऊ त सानै देख्ने नि त उसलाई त होइन सानो खोजि देख्ने ए कत्रो नाम सुनेर आएर सानो भाइ पो रहेछन् भन्ने खाले देखेको छ फुटबलको कुरा गरेको त्यो प्रसङ्ग आउँछ भने थाहा थियो होइन अब फुटबलको कुरा अब मैले कति गोल हाने भन्ने कुरा सोध्नु भयो मैले कति गोल खाएँ भन्ने कुरा आउँछ किन किप्पर हो यता चाहिँ होइन यस्तो भयो के भयो भने एकचोटि दोर्गित प्रतिष्ठान नेपाल त गाउँमा चाहिँ राम्रो खेल्ने हो हिमाली सांस्कृतिक कला काठमाडौँ हिमाली सांस्कृतिक कला केन्द्र होइन कि जाँफे हो हिमाली हो बिच एउटा मैत्रीपूर्ण फुटबल लिग हो पोखरामा म ल बद्री क्याप्टेन भनिदिनु पर्दा अहिले म क्याप्टेन ठिकै छ अनि मैले मिलाउँदै गएँ अब किप्पर भएन कलाकारको तर्फबाट अनि मैले को बस्छ त्यो राजुले म बस्छु म गाउँदेखि खतरा गोल्की हो भने होइन हुनु पनि थिएँ कि किप्पर पनि भने अहिले गोल्की नै भन्यो त्यसपछि पक्का हो अनि हो हेर्न म कस्तो रोग दिन्छु ठिकै छ भनेर खेल सुरु भयो खेल सुरु भइसके पछाडि है संयोगले के भने मैले एकचोटि त्यो हजुरको सेन्टरभन्दा अलिकति अगाडिबाट हानेको बल उतातिर हानेको बल पहिलो गोल गोल भइहाल्यो त्यो अलिक पोस्ट पनि अलिक ऊ रहेछ अग्लो हुन्छ त्यो किप्पर झुक्किएर के भएर गोल भइहाल्यो त्यो ढुक्क भयो क्या जितिन्छ भने ढुक्क तरिकाले खेल्यो अनि पछि खेल्दै जाँदा त अनि त्यो गोल पछि त उनीहरूले आउँछ ल्याउँछ गोल हान्छ एक गोल भयो फेरि दुई गोल भयो तिन गोल भयो चार गोल भयो लगातार गोल हानेको छ उनीहरूले है पसिना आइसक्यो अनि अब कस्तो भने सिम्पल तरिकाले त हजुरको यो उठेरै भन्नुपर्ने हुन्छ यो साथी क्यामेरा ल्याउनुहोस् यो अरू ठाउँमा पनि मैले भनेको छु यसको एउटा कुरा यो चाहिँ कस्तो भने यसरी उताबाट बल लिएर आउँछ उताको खेलाडीले अनि उताबाट हान्छ राजुले कस्तो गर्छ बल यताबाट छिर्छ बोल्नुहुन्छ अनि फेरि हान्छ यसको दाहिने खुट्टा हो अनि यस्तो गर्छ गोल तलबाट छिर्छ ठुलो गोल सात आठ कति गोल सात गोल खाइयो अनि गेम सकियो त्यसपछि अब म अलिकति रिसायो सबै रिसाउने के के आइटम चाहियो यसमा झलङ्ग रिसाइ के गर्नु त्यस्तो सिम्पल बल पनि सक्दैन यार अनि त्यस्तो बल त्यस्तो यस्तो यस्तो गर्नुपर्छ खुट्टाले हातले यसरी समाउनु पर्दैन भने त यसले मलाई बाहुन गर्नु भन्थ्यो साले बाहुन फुटबल पनि हातले समाउँछ